आजको राशिफल। पिनाक धारिणी चित्र चण्ड घण्टा महातपा मनोबुद्धि अहंकार चित्त रूपा चिता चिति। शुभ प्रभात। कार्यक्रम आजको राशिफलमा यहाँहरूलाई हार्दिक स्वागत छ। शुभारम्भ गर्दैछु आजको पञ्चाङ्गबाट। विक्रम सम्वत 2073 साल मङ्सिर महिनाको 10 गते आज शुक्रबार, इस्वी सन् 2016 नोभेम्बर महिनाको 25 तारिक, शक सम्वत 1938, सौम्य नाम सम्वत्सर दक्षिणायन हेमन्त ऋतु, नेपाल सम्वत 1137, कछलाग मार्ग शीर्ष कृष्ण पक्षको तिथि रहेको छ एकादशी। बिहान 9:10 उपरान्त द्वादशी तिथि लाग्नेछ। आजको नक्षत्र रहेको छ हस्ता। दिउँसो 2:11 उपरान्त चित्रा रहनेछ। योगमा रहेको छ आयुष्मान। भोलि बिहान 4:06 उपरान्त सौभाग्य रहने छ। करणमा रहेको छ बालव। बिहान 9:10 उपरान्त कौलव रहनेछ। बेलुका 9:55 त्यसपछि तैतिलकरण रहनेछ। आनन्दादिमा अमृत योगा रहेको छ। चन्द्रमाको उपस्थिति कन्या राशिमा भोलि बिहान 3:14 उपरान्त तुला राशिमा प्रवेश। काठमाडौँमा सूर्योदय प्रातः 6:34 तथा सूर्यास्त साँझ 5:07 हुनेछ। यस आधारमा आजको दिन 26 घडी 23 पलाको रहनेछ। आज उत्पत्तिका एकादशी व्रत रहेको छ। दर्शक महानुभावहरू, आजको राहुकाल समय बिहान 10:31 देखि 11:50 रहनेछ। विशेष गरेर राहुकाल समयमा हाम्रा यात्रादि कर्म र शुभ कर्महरू निषेधित गरिएको हुनाले हामीले यात्रा र शुभ कर्मको आरम्भ राहुकालमा नगर्नु उपयुक्त हुनेछ। अब मुहूर्त विचार गरौँ। शुक्रबार धेरै कामका लागि बारका हिसाबले शुभ र फललाई दिन रहेको छ। त्यस्तै गरी बिहान 9:10 रहने एकादशी तिथि सामान्य भए तापनि उपरान्त आरम्भ हुने द्वादशी तिथि भने फललाई भएको र नक्षत्रमा हस्ता र चिता यी दुवै शुभ रहेकाले आजको दिन नयाँ कार्यको आरम्भ गर्दा सम्बद्ध मुहूर्त विचार गरेर गर्दा फाइदाजनक हुने देखिन्छ। यात्राका लागि कन्या राशिका चन्द्रमा बाधक बनेको र बिहान 9:10 रहने तिथि एकादशी र उपरान्त आरम्भ हुने द्वादशी पनि यात्राका लागि प्रतिकूल देखिएको तर नक्षत्र भने शुभ भएकोले आजको दिन यात्रा अति आवश्यक भई परिआएमा सम्बद्ध मुहूर्त समय विचार गरेर इष्ट भगवानको मन्त्र जप र आराधना गरेर गर्दा लाभ मिले देखिन्छ। यो जानकारी पश्चात अब लागौं आजको राशिफल तर्फ। मेष राशि। मेष राशिलाई आजको दिन साहसले आफ्नो क्षेत्रमा प्रभुत्व जमाउन सफल भइनेछ। विरोधी तथा प्रतिस्पर्धीहरू किनारा लाग्नेछन्। आफ्नो मेहनतले अधुरा कार्यहरू सम्पन्न हुने देखिन्छ। व्यापार व्यवसायबाट राम्रो लाभ हुनेछ। प्रेम र मित्रताको बन्धन कसिने समय रहेको छ। लामो समयदेखि रोकेका कामहरूमा सफलता प्राप्त गर्न सकिनेछ। वृष राशिलाई आजको दिन कला साहित्य तथा मनोरञ्जन क्षेत्रमा धन खर्च हुनेछ। अध्ययनमा त्यति समय दिन नसकिएला। परीक्षा प्रतियोगितामा सफलता प्राप्त गर्न अलिक बढी मिहिनेत गर्नु पर्ला। पिता र सन्तानबाट सुख प्राप्त हुनेछ। खर्चको मात्रा भने बढ्ने नै देखिन्छ। व्यवसायबाट विशेष लाभ हुनेछ। मिथुन राशि। मिथुन राशिलाई आजको दिन आफूले दिएको वचन पूरा नगर्नाले मन खिन्न बन्नेछ। व्यवसायमा लगाएको लगानीबाट सोचे जस्तो लाभ प्राप्त नहोला। आफ्नो महत्त्वपूर्ण समय अरूको हितको लागि व्यतीत हुनेछ। समय अलि प्रतिकूल भएकोले आफ्नो योजनाहरू भने गोपिनी राख्नुहोला। आमाको सहयोगले काम बन्ने देखिन्छ। मनमा भने अज्ञात भए जागृत हुन सक्छ। कर्कट राशि।
कर्कट राशिलाई आजको दिन समयले लाभदायी रहेको छ। मनमा पराक्रम र साहस बढ्नाले रोकिएका कामहरू सम्पन्न हुनका साथै नयाँ कामको आरम्भ पनि गर्न सकिनेछ। उद्योग धन्दा नोकरीबाट विशेष लाभ प्राप्त हुनेछ। श्रमको उचित प्रतिफल मिल्नाले मनमा उत्साह पनि त्यत्तिकै जाग्ने देखिन्छ। सहयोगीहरूको पनि राम्रो साथ जुट्नेछ। मित्रवर्गबाट विभिन्न उपहार प्राप्त हुने समय रहेको छ। सिंह राशिलाई आजको दिन विश्वास पात्रहरू बढेर जानेछन्। तपाईँको परिश्रम, मिहिनेत र लगनशीलता देखेर अरूले तारिफ गर्नेछन्। बोलीको प्रभावले कामहरू सम्पन्न हुने देखिन्छ। व्यापार व्यवसायबाट विशेष लाभ प्राप्त हुने नै छ। अनावश्यक खर्च र वाद विवादबाट मुक्ति मिल्ने देखिन्छ। समाजमा यस मान र प्रतिष्ठामा वृद्धि हुनेछ। अवसर आए तापनि केही अवसर भने फुत्कने सम्भावना रहेको छ। त्यसतर्फ सचेत रहनु होला। कन्या राशिलाई आजको दिन आफ्नो कारोबार विस्तार गर्नको लागि समय अनुकूल देखिएको छ। व्यापार व्यवसायबाट विशेष लाभ प्राप्त हुनेछ। इच्छा शक्तिमा वृद्धि हुनाले नयाँ काममा लगानी बढाउन सकिनेछ। विशेष सभा समारोहमा उपस्थित भई स्वादिष्ट भोजनको आनन्द मिल्नेछ, तर पेटको गडबडी हुन सक्छ। विभिन्न भौतिक सामग्रीहरू उपहार स्वरूप प्राप्त हुनेछन्। तुला राशिलाई आजको दिन आफ्नो लक्ष्य प्राप्तिका लागि काममा लागि पर्दा साथीभाइहरू टाढिन सक्छन्। काम बन्यासले दिनभर भाग दौडमा व्यस्त रहनु पर्ला। व्यापार व्यवसायमा लगानी बढाउनु पर्ने समय देखिन्छ। वैदेशिक कार्यबाट भने राम्रो लाभ मिल्नेछ। समयमा होस् नपुग्नाले दुःख पाइनेछ। बाह्य उल्जनमा खर्चको मात्रा भने त्यत्तिकै बढ्ने नै देखिन्छ। अस्वस्थताको अनुभूति हुन सक्छ। वृश्चिक राशिलाई आजको दिन गरेको थोरै मिहिनेतले पनि धेरै लाभ दिलाउनेछ। सुरुवात गरेको काम बिना बाधा सम्पन्न हुने देखिन्छ। व्यवसायमा लगानी लगाए अनुसारको उचित लाभ प्राप्त हुने नै छ। आजको सानो प्रयत्नले पछिको लागि राम्रो फाइदा हुने देखिन्छ। परिवारजनको आवश्यकता पूरा गर्न सकिनेछ। आफूले गरेको परिश्रमको उचित मूल्याङ्कन प्राप्त हुनेछ। धनुराशिलाई आजको दिन विभिन्न अवसरले पछ्याउने समय रहेको छ। कामको सिलसिलामा विशिष्ट व्यक्तित्वहरूसँग घनिष्ठता बढ्ने देखिन्छ। व्यापार व्यवसायबाट राम्रो लाभ हुने समय रहेको छ। प्रतिष्ठित कर्मद्वारा समाजमा मान सम्मानमा वृद्धि हुनेछ। जागिरमा पदोन्नतिको पनि योग रहेको देखिन्छ। वाहन जग्गा जमिन तथा पैतृक सम्पत्तिबाट लाभ मिल्नेछ। धार्मिक क्षेत्रमा मन आकर्षित हुने नै छ। मकर राशिलाई आजको दिन प्रभावशाली व्यक्तित्वसँग परिचय बढे तापनि फाइदा भने कम मिल्नेछ। सहयोगीहरूको साथ नमिल्नाले काममा पछि परिनेछ, तर काममा पिता र मान्यजनको सुझाव लिनाले अगाडि बढ्न सफल भइनेछ। ज्ञान विवेकको उचित प्रयोगले भने नयाँ काम र जिम्मेवारी प्राप्त हुन सक्छ। सामाजिक तथा परोपकारी काममा समय बित्नेछ। तीर्थाटनको पनि अवसर प्राप्त हुनेछ। कुम्भ राशिलाई आजको दिन स्वास्थ्यमा सामान्य प्रतिकूलता हुने देखिन्छ। काममा चुनौती आउनाले खर्चको वृद्धि हुनेछ। सानातिना काम र घरेलु समस्यामा अल्झनु पर्ने समय छ। मनमा अज्ञात भए जागृति हुनाले चिन्ता बढ्ने नै छ। खानपानमा ध्यान दिनु होला। मीन राशिलाई आजको दिन मनोरञ्जन पूर्ण रहनेछ। नयाँ कामको अवसर प्राप्त हुनेछ भने अप्ठ्यारो परिस्थितिमा साथ दिनेहरू प्रशस्तै भेटिने छन्। परिवारजनको सहयोगमा नयाँ कामको शुभारम्भ गर्न सकिनेछ। विशेष सभा समारोहमा उपस्थित भई उत्तम भोजन ग्रहण गर्ने शुभ अवसर प्राप्त हुनेछ। मित्रसँगको सम्बन्धमा घनिष्ठता बढ्नेछ। आय आमदानी प्रशस्त हुनका साथै प्रेम प्रसङ्गका कुराले दिन रोमाञ्च बन्ने देखिन्छ। दर्शक महानुभावहरू एउटै नाम र राशि भएका करोडौं व्यक्तिहरू हुन्छन्, तर उनीहरूको भाग्य भने अलग अलग रहेको हुन्छ। आखिर राशिफलले जे जस्तो भने पनि
तपाईहरुको आजको दिन सुखमय बितोस् भन्दै यदि तपाईहरुको आफ्नै आफन्तको जन्म कुण्डली बनाउन र हेराउन चाहनुहुन्छ अथवा ज्योतिष सम्बन्धी विभिन्न कुरामा परामर्श लिन चाहनुहुन्छ भने हामीलाई प्रत्यक्ष भेट्न सक्नुहुनेछ त्यसको लागि रहेको छ सम्पर्क नम्बर हाम्रो 9841757424 मेल रहेको छ sitakharel45@gmail.com फेसबुक आईडी रहेको छ ज्योतिषी सीता खरेल हवस् त आजलाई यस कार्यक्रमबाट बिदा लिन्छु समाचारको शिखर नेपालको गौरव नेपालको पहिलो न्यूज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नु होला नमस्कार आजको राशिफल